मानं विदधाति पूर्वं यो वेदांश प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषय प्रस्तुत गरिँदैछ। आजको विषय चाहिँ वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्म अत्यन्त जटिल र अत्यन्त गहन विषय छ। महाभारतमा बताइएको छ, तादृशो यमनु प्रश्नो यत्र धर्म सुदुर्लभः दुस्सर प्रतिसंख्यातुम तत्केनात्र व्यवस्थ्यति। अर्थात धर्म अत्यन्त जटिल र अत्यन्त गहन विषय हुनाले धर्मका सम्बन्धमा विवेचना गर्न, धर्मको प्रतिपादन गर्न अत्यन्त कठिन छ। तर पनि यहाँनिर संक्षिप्त र सरल रूपमा लक्षणको प्रमाणका आधारमा धर्मको विवेचना गरिँदैछ, प्रतिपादन गरिँदैछ। धर्म नै मनुष्यको परम सम्पत्ति हो, परम धन हो, परम मित्र हो। धर्मले नै मनुष्यलाई जीवनमा सुख, शान्ति र आनन्द प्रदान गर्दछ र अन्तिममा गएर सद्गति प्रदान गर्दछ। धर्मको आचरणबाट नै मनुष्यमा मानवताको विकास हुन्छ, व्यक्तिमा व्यक्तित्वको विकास हुन्छ र जीवनमा सुख शान्तिको साथसाथै अन्तिममा गएर परम गति पनि प्राप्त हुन्छ। धर्मलाई आधुनिक समयमा रिलिजन शब्दले सम्बोधन गर्दछन्, तर वास्तवमा धर्मलाई रिलिजन भन्नु युक्तिसङ्गत हुँदैन। किनभने धर्म शब्द र रिलिजन शब्दमा मौलिक अन्तर छ, जमिन आसमानको फरक छ। किनभने धर्म शब्दबाट सार्वभौम सत्य, सार्वभौमिक मर्यादा, नियम र प्रतिष्ठालाई बुझिन्छ भने रिलिजन शब्दबाट कुनै एउटा मजहब, एउटा सम्प्रदाय र एउटा पन्थलाई बुझिन्छ, कुनै एउटा समूहलाई बुझिन्छ। तर धर्म शब्द सार्वभौम छ, सार्वभौमिक अर्थ प्रकट हुन्छ धर्म शब्दबाट। अतः धर्म र रिलिजनलाई एउटै मान्ने भूल गर्नु हुँदैन, कि भिन्न भिन्न हुन्, यस्ता प्रकारले जान्नु पर्दछ। वर्तमान समयमा धर्मका नाममा अनेक प्रकारका मत मतान्तरहरू प्रचलित छन्, जसले गर्दाखेरि सर्वसाधारण व्यक्तिहरू अन्योलमा परेको देखिन्छ। कुनै मतानुयायीहरूले भन्दछन् हाम्रो मतमा लाग्नुभयो भनेदेखि स्वर्ग प्राप्ति हुन्छ। कुनै मत मतान्तरहरूले भन्दछन् हाम्रो मतमा लाग्यो, हाम्रो पन्थमा, हाम्रो सम्प्रदायमा लाग्यो भनेदेखि नै स्वर्ग प्राप्त हुन्छ। कसैले भन्दछन् हाम्रा मतमा लाग्यो भने कुण्डलिनी शक्ति जगाउँदछौँ, कसैले भन्दछन् आत्मज्ञान गराउँदछौँ। यस्ता प्रकारले भिन्न भिन्न प्रकारका मत मतान्तरहरूले गर्दा सनातन धर्ममा धेरै आँच आउन पुगेको देखिन्छ। अतः धर्मका सम्बन्धमा सूक्ष्म विवेचना गर्नु, अध्ययन अनुसन्धान गर्नु र बुझ्नु अत्यन्त जरुरी छ। वास्तवमा ती मतानुयायीहरूलाई पनि धर्म के हो भन्ने कुरा थाहा छैन, आत्मज्ञान के हो भन्ने थाहा छैन, स्वर्ग कसरी प्राप्त हुन्छ भन्ने थाहा छैन र कुण्डलिनी शक्ति कसरी जागरण हुन्छ भन्ने पनि थाहा छैन। अतः अब यहाँ वैदिक शब्द र सनातन शब्दको विवेचना गरिन्छ। वैदिक शब्दको अर्थ वेदोक्ति वैदिक, वेदद्वारा प्रतिपादन गरिएको धर्म हुँदा वैदिक धर्म भनिएको हो। वेदो खिलो धर्म मूलम, वेद नै सम्पूर्ण धर्महरूका मूल हुन्। वेदो वै धर्म मूलम, वेद नै धर्मका मूल हुन्। यस प्रकारले भिन्न भिन्न ग्रन्थहरूमा बताइएको छ। अनेक ग्रन्थहरूमा वेद नै धर्मका मूल हुन् भनेर बताइएको छ। अतः वेदद्वारा प्रतिपादित धर्म हुनाले वैदिक धर्म भनिएको हो। वेदद्वारा प्रतिपादित
वेदद्वारा निरूपित, वेदद्वारा विहित धर्म हुनाले वैदिक धर्म भनिएको हो। वेद कुनै व्यक्तिद्वारा रचित ग्रन्थ होइनन्। वेद व्यक्ति रचित ग्रन्थ होइनन्। हाम्रो दर्शन शास्त्रमा पनि बताइएको छ, अतएव च नित्यत्वम्, वेद नित्य हुन्। वेद कुनै व्यक्तिले रचना गरेका ग्रन्थ होइनन्। त्यसै कारणले गर्दाखेरि वैदिक सनातन धर्म पनि कुनै व्यक्तिद्वारा प्रवर्तित धर्म होइन, यो पनि सनातन धर्म हो। वैदिक सनातन धर्म पनि कुनै व्यक्तिद्वारा प्रवर्तित धर्म होइन, कुनै संगठन, कुनै प्रकारको सम्प्रदाय, कुनै मत होइन, यो शाश्वत सनातन धर्म हो। अब यहाँ सनातन शब्दको अर्थ बताइन्छ। सनातनमा दुईटा अक्षर छन्, सना र तन। सना शब्दको अर्थ हुन्छ सदा सर्वदा र तन शब्दको अर्थ हुन्छ विद्यमानता। जो सदा सर्वदा विद्यमान रहन्छ, विद्यमान थियो, छ र रहन्छ, त्यसैलाई सनातन भनिन्छ। यस्तै प्रकारले सनातन शब्दको अर्थ बुझ्नु पर्दछ। जस्तो प्रकारले वेद अपौरुषेय हुन्, त्यस्तै प्रकारले सनातन धर्म पनि अपौरुषेय हो। अर्थात् जस्तो प्रकारले वेद कुनै व्यक्तिद्वारा रचित ग्रन्थ होइनन्, त्यस्तै प्रकारले वेदद्वारा प्रतिपादित धर्म पनि कुनै व्यक्तिद्वारा प्रवर्तित सम्प्रदाय अथवा मत होइन, यो शाश्वत सनातन धर्म हो। सनातन भनेको जसको प्रारम्भ पनि भएको थिएन र अन्त्य पनि हुँदैन, जसको सुरुवात पनि छैन, अन्त्य पनि हुँदैन, सदैव थियो, सदैव रहन्छ र सदैव विद्यमान छ। यस्तै प्रकारले सनातन शब्दको अर्थ बुझ्नु पर्दछ। वैदिक सनातन धर्म भन्नाले वेदद्वारा प्रतिपादित शाश्वत सनातन धर्म भन्ने बुझिन्छ। अनादि र अनन्त, अनादि भनेको जसको आदि छैन र अनन्त भनेको जसको अन्त्य हुँदैन, त्यसलाई अनादि अनन्त भनिन्छ। यस्तै प्रकारले सनातन शब्दको अर्थ बुझिन्छ। सनातन शब्दको अर्थ हो अनादि अनन्त, जसको आदि छैन भने प्रारम्भ छैन र जसको अनन्त भने जसको अन्त्य छैन, त्यसलाई सनातन भनिन्छ। र यस्तै प्रकारले वैदिक सनातन धर्मको यहाँनिर विवेचना गरियो, संक्षिप्तमा विवेचना गरियो। वैदिक सनातन धर्मको विवेचना गर्ने क्रममा हिन्दू शब्द र हिन्दूका मौलिक सिद्धान्तका सम्बन्धमा विवेचना गरिन्छ। हिन्दू शब्द अत्यन्त सारगर्भित शब्द छ, अत्यन्त महिमान्वित शब्द छ। हिन्दूमा 3वटा अक्षरहरू छन्, हि, न र दु। 3वटै अक्षरहरूबाट भिन्न भिन्न तात्पर्य अर्थलाई बुझिन्छ, जसमा हिबाट हिनोति दुष्टान अर्थात् सबै प्रकारका अशुभ कर्म, असत् विचार, असत् भावना र असन्मार्गलाई परित्याग गरेर शुभ कर्म, सद्विचार, सद्भावना र सन्मार्गको अनुसरण गर्नु भन्ने तात्पर्य अर्थलाई बुझ्नु पर्दछ। यस्तै प्रकारले नबाट नमन्ति ईश्वरम अर्थात् ईश्वरको उपासना गर्नु भन्ने तात्पर्य अर्थ बुझ्नु पर्दछ। यसै गरी दुबाट दुहन्ति शास्त्राणि अर्थात् धर्मशास्त्रको अध्ययन गरेर धर्म सम्बन्धित ज्ञान र अध्यात्म शास्त्रको अध्ययन गरेर आध्यात्मिक ज्ञान प्राप्त गर्नु भन्ने तात्पर्य बुझ्नु पर्दछ। यस्तै प्रकारले हिन्दू शब्दको तात्पर्य अर्थ बुझ्नु पर्दछ। अब हिन्दूका मौलिक सिद्धान्तहरू छन्, हिन्दू धर्मका मौलिक सिद्धान्तहरू छन्, जो 5वटा सिद्धान्तहरू छन्। ओंकार मूल मंत्राढ्य वेदेश्वर दृढ़ाशया गोभक्तो प्रतिमा सेवी हिंदू रीत्या विधीयते अर्थात् ओंकार को उपासना गर्नु, ओंकारलाई मूल मन्त्र मानेर त्यसको उपासना गर्नु। हिन्दू धर्ममा, वैदिक सनातन धर्ममा कुनै पनि मन्त्रको प्रारम्भमा ओमको उच्चारण गरिन्छ। जस्ता प्रकारले नमः शिवायमा ओम नमः शिवाय, नमो भगवते वासुदेवायमा ओम नमो भगवते वासुदेवाय। यस्तै प्रकारले नमो नारायणायमा ओम नमो नारायणाय। यस्तै प्रकारले प्रत्येक मन्त्रमा गरेर प्रारम्भमा ओमको उच्चारण गरिन्छ। र वैदिक विधानमा प्रत्येक मन्त्रको प्रारम्भमा ओमको उच्चारण गरिन्छ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम नमः शिवाय। यस प्रकारले प्रत्येक मन्त्रको प्रारम्भमा ओमको उच्चारण गरिन्छ। यस्ता प्रकारले मन्त्रहरूमध्ये सबै मन्त्रहरूमध्ये ओमलाई मूल मन्त्रका रूपमा स्वीकार गरिन्छ। वेदेश्वर दृढाशय, वेद र ईश्वरमा दृढ आस्था राखिन्छ। गौको सेवा गरिन्छ र प्रतिमाको सेवा गरिन्छ। यस्तो प्रकारले 5 वटा मूलभूत सिद्धान्तहरू छन्, मौलिक सिद्धान्तहरू छन्। ओमकारलाई मूल मन्त्र मानिन्छ, वेद र ईश्वरमा दृढ आस्था राखिन्छ, गौको सेवा गरिन्छ, प्रतिमा भनेको मूर्ति पूजा गरिन्छ। यस्तो प्रकारले 5 वटा मौलिक सिद्धान्तहरू छन्। यी 5 वटा सिद्धान्तहरूलाई स्वीकार गर्ने, धारण गर्ने व्यक्तिलाई हिन्दू मानिन्छ, हिन्दू भनिन्छ। ओमकारलाई मूल मन्त्र मान्ने, वेद र ईश्वर प्रति दृढ आस्था राख्ने, गौ सेवा गर्ने र प्रतिमाको सेवा गर्ने, मूर्ति पूजा गर्ने, यी 5 वटा मौलिक सिद्धान्तहरूको अनुसरण गर्ने व्यक्तिलाई हिन्दू मानिन्छ। त्यसै हिन्दू भनेर हुँदैन नि मुखले मात्र। हिन्दूका सिद्धान्तहरूलाई अपनाउनु पर्यो, हिन्दूका आचरणलाई पालन गर्नु पर्यो, कर्तव्यको पालन गर्नु पर्यो, अनि मात्रै हिन्दू हुन्छ। केवल मुखले मात्रै हिन्दू भन्दा हिन्दू हुँदैन। हिन्दू भएपछि यी 5 वटा मौलिक सिद्धान्तहरूलाई अपनाउनु पर्दछ, धारण गर्नु पर्दछ। ओमकार तथा ओम सम्बन्धित अन्य मन्त्रहरूको उच्चारण गर्नु पर्दछ, जप गर्नु पर्दछ, वेद र ईश्वर प्रति दृढ आस्था राख्नु पर्दछ, गौको सेवा गर्नु पर्दछ र प्रतिमाको सेवा भने उपासना गर्नु पर्दछ, प्रतिमाको सेवा गर्नु पर्दछ। मठ, मन्दिर, तीर्थ इत्यादिलाई संरक्षण र सबैको सेवा गर्नु पर्दछ। अन्य युगमा ईश्वरको प्रत्यक्ष दर्शन हुन्थ्यो, देवताको प्रत्यक्ष दर्शन हुन्थ्यो। तर कलियुगमा देवताको, परमात्माका मूर्तिहरू, विग्रहहरू बनाएर पूजा अर्चना गरिन्छ। शालिग्राम, शिवलिङ्ग यस्ता प्रकारका भगवानका विग्रहहरूको उपासना गरिन्छ। यसै गरी सनातन सम्प्रदाय, सनातन धर्ममा 5 वटा सम्प्रदायहरू छन्। गणपत्य, शौर्य, शाक्त, शैव एवं वैष्णव। एकै परमात्माका 5 वटा रूपहरू हुन्। परमात्मा एक छन्, एक ब्रह्म, अद्वितीय ब्रह्म, एक अद्वितीय छ। तर एकै ब्रह्म तत्त्वका 5 वटा स्वरूप छन्, 5 वटा नाम र 5 वटा रूपहरू यहाँनिर प्रस्तुत गरेको छ, जसमा चाहिँ गणेश, सूर्य, शक्ति, शिव र विष्णु। वैदिक सनातन धर्ममा 5 वटा सम्प्रदाय छन्। यी 5 वटा सम्प्रदायका भिन्न भिन्न शाखा प्रशाखाहरू पनि छन्। अब यी 5 वटा सम्प्रदाय हुन् गणपत्य, शौर्य, शाक्त, शैव एवं वैष्णव। गणेशजीको उपासना गर्नलाई गणपत्य, सूर्यको उपासना गर्नलाई शौर्य, शक्तिको उपासना गर्नलाई शाक्त र शिवको उपासना गर्नलाई शैव र भगवान विष्णु तथा भगवान विष्णुकै अवतार राम र भगवान श्रीराम र भगवान श्रीकृष्णको उपासना गर्नलाई पनि वैष्णव भनिन्छ। यस्ता प्रकारले सनातन धर्ममा 5 वटा सम्प्रदायहरू छन्। गणपत्य, शौर्य, शाक्त, शैव एवं वैष्णव, जसमा चाहिँ गणेश पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायन, शिव पाञ्चायन र विष्णु पाञ्चायन। यस्ता प्रकारले 5 वटा देवतालाई पाञ्चायन देवता भनिन्छ र यी पाञ्चायन देवताको उपासना गरिन्छ। यी पाञ्चायन देवता, यी 5 वटा देवताका भिन्न भिन्न रूपहरू पनि छन्। गणेशजीका अष्टविनायक 8 वटा रूपहरू छन्। सूर्यका भिन्न भिन्न रूपहरू छन्, 12 वटा स्वरूप छन्। यस्तै प्रकारले देवीका 9 वटा मूल स्वरूपहरू छन्। शिवजीका अनेक स्वरूप छन्, 11 रुद्र छन्। यस्तै प्रकारले भगवान विष्णुका 24 अवतार छन्। शङ्करजीका पनि अनेक अवतारहरू छन्। र यस्तै प्रकारले पाञ्चायन देवताको पूजा उपासना गरिन्छ। जसले यो पाञ्चायन देवताको पूजा उपासना गर्दछ उसैलाई हिन्दू भनिन्छ। यी पाञ्चायन देवताकै आधारमा 5 वटा सम्प्रदाय पनि छन्। गणपत्य, शौर्य, शाक्त, शैव र वैष्णव। यस्तै प्रकारले 5 वटा सम्प्रदाय पनि 5 वटा देवताका आधारमा आधारित छन्। 5 वटा
देवता पाञ्चायन देवतामा आधारित छन्। यी 5वटा सम्प्रदाय पनि पाञ्चायन देवतामा आधारित छन्। यस्तै प्रकारले अशुभ कर्ममा परित्याग गरेर शुभ कर्म गर्ने, ईश्वरको उपासना गर्ने, शास्त्रको अध्ययन गर्ने, ओमकारलाई मूल मन्त्र मान्ने, वेद र ईश्वर प्रति दृढ आस्था राख्ने, गौ सेवा गर्ने, प्रतिमाको सेवा गर्ने र पाञ्चायन देवताको उपासना गर्ने व्यक्तिलाई अथवा पाञ्चायन देवता अथवा पाञ्चायन देवता मध्ये कुनै एउटाको उपासना गर्ने व्यक्तिलाई हिन्दू मानिन्छ। यस्ता प्रकारले हिन्दू धर्मका मौलिक सिद्धान्तहरू यहाँनिर विवेचना गरियो। अब धर्मका स्वरूपका सम्बन्धमा बताइन्छ। धर्म शब्द संस्कृतका दृढ धारणीय धातुबाट बनिन्छ, जसको अर्थ हुन्छ धारण गर्नु। धरती लोकानिय ध्रियतेवा जनैरिति, जसले सम्पूर्ण लोकलाई धारण गर्दछ वा सबै जनद्वारा जसलाई धारण गरिन्छ त्यो धर्म हो। यसै विषयलाई स्पष्ट गर्दै यहाँ बताइन्छ, धारणा धर्ममित्याहुर धर्मो धारयते प्रजाः। धारण गर्न हुँदाखेरि यसलाई धर्म भनिएको। धारणा धर्ममित्याहुर, धारण गर्ने हुँदा यसलाई धर्म भनिएको। धर्मो धारयते प्रजाः, धर्मले सम्पूर्ण प्रजाहरूलाई धारण गर्दछ र सबै प्रजाहरूद्वारा पनि धर्मलाई धारण गरिन्छ। यस्या धारण संयुक्त, जुन धारण संयुक्त छ सधर्म इति निश्चय, त्यसलाई धर्म भनिन्छ। यस्ता प्रकारले विद्वानहरूले र शास्त्रले निश्चय गरेको छ। अब धर्मले कसरी धारण गर्दछ त भन्दाखेरि धर्मले मनुष्यलाई दुर्गति हुनबाट बचाउँदछ। धर्मले मनुष्यलाई दुर्गति हुनबाट बचाउँदछ, दुर्गतिबाट, अपगतिबाट, अधोगतिबाट बचाउँदछ र सद्गति, उत्तम गति, सन्मार्ग प्रशस्त गर्दछ। यस्ता प्रकारले धर्मले प्रजालाई धारण गर्दछ। धर्मले मनुष्यलाई दुर्गतिबाट बचाउँदछ, कुमार्गबाट बचाएर, कुकर्मबाट बचाएर, अधोगतिबाट बचाएर, उत्तम गति, सदाचार, सुमार्ग, सद्गति प्रति प्रेरित गरेर धारण गर्दछ। यस्ता प्रकारले धर्मले सबैलाई धारण गर्दछ। अब धर्म भन्नाले कुनै एउटा सानो संगठन, कुनै सम्प्रदाय, कुनै एउटा सानो मत मतान्तरको नाम होइन। धर्म शब्दको अर्थ कुनै सम्प्रदाय, कुनै मत, कुनै पन्थ, कुनै मत मतान्तरको नाम होइन। धर्म शब्दको अर्थ हो युनिभर्सल ट्रुथ, विश्वव्यापी सत्य, एउटा प्रतिष्ठा। यसै विषयलाई यहाँनिर बताइँदैछ। धर्मो विश्वस्य जगत प्रतिष्ठा, धर्म सम्पूर्ण जगतको प्रतिष्ठा हो, विश्वको प्रतिष्ठा हो। धर्म सबै विश्वको प्रतिष्ठा हो, विश्व ब्रह्माण्डको प्रतिष्ठा हो, अस्तित्व। यस्ता प्रकारले जान्नु पर्दछ। सबैको आधार हो धर्म। लोके धर्मेष्ठम प्रजा उपसर्पन्ति, संसारमा पनि सबै प्रजाहरूले धर्मनिष्ठ व्यक्तिको आश्रय लिने गर्दछन्, धार्मिक व्यक्तिको आश्रय लिने गर्दछन्। संसारमा सबै मनुष्य लगायत पशु प्राणीले पनि धार्मिक व्यक्तिको, धर्मनिष्ठ व्यक्तिको आश्रय लिने गर्दछन्, उनका साथमा संगत गर्ने गर्दछन्। यस्ता प्रकारले यहाँनिर बताइन्छ, लोके धर्मेष्ठम प्रजा उपसर्पन्ति, धर्मेण पापम अपनुदति, धर्मले पापलाई नष्ट गर्दछ, पापलाई हटाउँदछ, शुद्ध गर्दछ, मनुष्यलाई परिष्कृत गर्दछ, संस्कारित गर्दछ। यस्ता प्रकारले धर्मले मनुष्यलाई शुद्ध पवित्र बनाउँदछ। धर्मे सर्वम प्रतिष्ठितम, सबै धर्ममा नै प्रतिष्ठित छन्। धर्मरहित कुनै पनि वस्तु छैन। संसारमा विचार गर्यो भने धर्मरहित कुनै पनि वस्तु छैन। सबै धर्मयुक्त छन्, सबैले आफ्ना आफ्ना धर्मलाई धारण गरेका छन्। धर्मरहित वस्तु कुनै पनि छैन संसारमा। तस्मात् धर्मम परमम वदन्ति, त्यसै कारणले गर्दाखेरि धर्मलाई सर्वोत्कृष्ट मानिन्छ। सबैको आधार सर्वोत्कृष्ट सर्वोत्तम मानिन्छ धर्मलाई। धर्मे सर्वम प्रतिष्ठितम भनेर यहाँ बताइएको छ।
धर्मे सर्वम प्रतिष्ठितम भनेको सम्पूर्ण चराचर जगत धर्ममा प्रतिष्ठित छ। सबै प्राणीहरू धर्ममा प्रतिष्ठित छन्। सबै विषयवस्तुहरू धर्ममा प्रतिष्ठित छन्। पृथ्वीको आफ्नो धर्म छ, आकाशको आफ्नो धर्म छ, जलको आफ्नो धर्म छ, तेजको आफ्नो धर्म छ, वायुको आफ्नो धर्म छ। यी सबै कुनै पनि वस्तु धर्म रहित छैन। धर्म भन्नाले सामान्य पूजा पाठ कर्मकाण्डलाई मात्र बुझिँदैन। धर्म शब्दका यहाँनिर विशेष गरेर 6वटा अर्थहरू बताइएको छ, जसमा चाहिँ न्याय, स्वभाव, आचार, उपमा, क्रतु र कर्तव्य यस्तो प्रकारले बताइएको छ। यहाँ 6वटा अर्थहरू बताइएको छ धर्म शब्दको। धर्म शब्दका यहाँनिर चाहिँ न्याय, स्वभाव, आचार, उपमा, क्रतु, कर्तव्य यस्तो प्रकारले धर्म शब्दको अर्थ यहाँनिर बताइएको छ। न्याय, कसैमाथि अन्याय हुनु हुँदैन, सबैको अधिकारको रक्षा गर्नु पर्दछ। कसैको अधिकारको हनन हुनु हुँदैन, उल्लङ्घन हुनु हुँदैन। व्यक्तिगत अधिकार, सामाजिक अधिकार, ती अधिकारको संरक्षण गर्नु पर्दछ। यो धर्मले सिकाउँदछ। धर्मले कसैलाई पनि अन्याय गर्दैन। यस्तो प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले स्वभाव पनि 2 प्रकारका हुन्छन्। मनुष्यका स्वभाव भने नेचर 2 प्रकारका हुन्छन्, सकारात्मक र नकारात्मक, नेगेटिभ र पोजिटिभ। यस्तै प्रकारले 2 प्रकारका हुने गर्दछन्। त्यसमा पोजिटिभको विकास गर्नुपर्दछ, डेभलप गर्नुपर्दछ। सकारात्मक भावको स्वभावको विकास गर्नुपर्दछ, नकारात्मकलाई हटाउनु पर्दछ। यस्तै प्रकारले यहाँनिर जान्नु पर्दछ। कर्म, संस्कार, स्वभाव, आचार, विचार, व्यवहार यिनीहरू सबै शास्त्र सम्मत हुनु पर्दछ। यहाँनिर बताइँदैछ विहित क्रिया साध्यो धर्म पुंसं गुणो मतः प्रतिसिद्ध क्रिया साध्य सगुणो धर्म उच्यते। विहित क्रिया साध्यो, जो वेदले विधान गरेका छन् त्यो विधान अनुसार कर्म गर्नु पर्दछ। त्यो धर्म पुंसं गुणो मतः, वेदले विधान गरेका कर्मको अनुष्ठान गर्नु धर्म। शास्त्र सम्मत हुनु पर्दछ, मनगणन्त हुनु हुँदैन, कपोल कल्पित हुनु हुँदैन। कुनै पनि विषय शास्त्र सम्मत हुनु पर्दछ। जुन वेदले शास्त्रले विधान गरेका छन् त्यो धर्म हो। वेदले विधान गरेका कर्मको अनुष्ठान गर्नु, वेदले विधान गरेका मार्गको अनुसरण गर्नु, विधिको अनुसरण गर्नु, त्यसलाई अपनाउनु त्यो धर्म। तर वेदले शास्त्रले प्रतिषेध गरेको कुरोलाई गर्नु अधर्म। यस्ता प्रकारले यहाँनिर बताइएको छ। प्रतिषिद्ध क्रिया साध्य सगुणो धर्म उच्यते। वेदले प्रतिषेध गरेको विषयलाई अनुसरण गर्नु अधर्म। वेदले विधान गरेका विषयको अनुसरण गर्नु, पालन गर्नु धर्म हो। यस्तै प्रकारले यहाँनिर न्याय पनि शास्त्र सम्मत हुनु पर्दछ, संविधान सम्मत हुनु पर्दछ। यस्तै प्रकारले स्वभाव पनि शास्त्र सम्मत बनाउनु पर्दछ। आफूले नकारात्मक नराम्रो स्वभावलाई परिचय गर्नु पर्दछ, स्वभावमा परिवर्तन ल्याउनु पर्दछ। बिस्तारै बिस्तारै सकारात्मक, सात्विक र उत्तम स्वभावलाई धारण गर्नु पर्दछ। यसै गरी आचार पनि 2 प्रकारका हुन्छन्, दुराचार र सदाचार। वेदले निषेध गरेको नराम्रो कर्म, शास्त्र प्रतिषिद्ध कर्म, मर्यादा शास्त्र विरुद्ध कर्म गर्नु दुराचार। शास्त्र सम्मत आचरणको पालन गर्नु, शास्त्र सम्मत कर्म गर्नु सदाचार। यस्तै प्रकारले आचरण पनि धर्म हो। सदाचारमा रहनु पर्दछ। कोड अफ कन्डक्ट, गुड कोड अफ कन्डक्ट। यस्तै प्रकारले यहाँनिर जान्नु पर्दछ। यसै गरी उपमा, लक्षण, यस्तै प्रकारले क्रतु, यज्ञ पनि धर्मको अङ्ग हो। यज्ञ पनि धर्म हो। देवताका नाममा, पितृका नाममा, ईश्वरका नाममा, परमात्माका नाममा, यसै प्रकारले समाज इत्यादि परोपकारका नाममा जो वस्तुको परित्याग गरिन्छ, जो वस्तु समर्पण गरिन्छ, द्रव्य समर्पण गरिन्छ त्यो क्रतु भन्नाले विशेष गरी यज्ञलाई बुझिन्छ। यज्ञ पनि धेरै प्रकारका हुन्छन्। द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, ज्ञान यज्ञ, स्वाध्याय यज्ञ, यस्ता प्रकारले विभिन्न प्रकारका यज्ञहरू छन्। ज्ञान यज्ञ र क्रतु भनेको यज्ञ।
यज्ञ पनि धर्मको एउटा अङ्ग हो। यस्तै प्रकारले कर्तव्य, आफ्नो कर्तव्यको पालन गर्नु, सबैका लागि कर्तव्य निर्धारित छन्, सबैका लागि कर्तव्य। ती कर्तव्यका सम्बन्धमा अन्तिममा गएर बताइन्छ। र यस्ता प्रकारले धर्मको स्वरूपलाई बुझ्नु पर्दछ। धारण गर्नु धर्म हो, जसलाई सबैले धारण गर्दछन् र जसले सबैलाई धारण गरेको छ सो धर्म हो। धर्मको लक्षणका सम्बन्धमा बताइन्छ। 14 लक्षणों अर्थो धर्म। 14 लक्षणों अर्थो धर्म। हाम्रा वैदिक सनातन धर्ममा 6वटा दर्शन शास्त्र छन्। यी 6वटा दर्शन शास्त्रहरू मध्ये एउटा दर्शन शास्त्र हो पूर्व मीमांसा, जसमा चाहिँ धर्मका सम्बन्धमा बताइएको छ। त्यो पूर्व मीमांसा दर्शनको पहिलो सूत्र छ अथातो धर्म जिज्ञासा। अब धर्मका सम्बन्धमा जिज्ञासा गरिन्छ, विचार गरिन्छ भनेर त्यहाँ बताइएको छ। र धर्म के हो त भन्ने जिज्ञासा हुँदा 14 लक्षणों अर्थो धर्म, अर्थात 14 भने प्रेरणा। वेदले जस्ता लागि जुन कर्म गर्ने विधान गरेका छन्, प्रेरणा गरेका छन्, उसले त्यो धर्मको अनुष्ठान गर्नु उसको धर्म हो। अर्थात वेदद्वारा विधान गरेका कर्मको अनुष्ठान गर्नु धर्म हो। यो पहिले पनि बताइयो, यहाँ लक्षणमा पनि बताइएको छ। 14 लक्षणों अर्थो धर्म हो। वेदद्वारा विधान गरेका धर्मको अनुष्ठान गर्नु, कर्मको अनुसरण गर्नु धर्म हो। त्यस कारणले गर्दा सर्वप्रथम मनुष्यले शास्त्रको अध्ययन गर्नु पर्दछ। शास्त्रको अध्ययन नगरिकन मनुष्यमा मानवताको पनि विकास हुँदैन, धर्मका सम्बन्धमा पनि जानिँदैन र कुनै कर्तव्यको बोध पनि हुँदैन। यसर्थ सर्वप्रथम मनुष्यले धर्मशास्त्रको अध्ययन अनिवार्य रूपले गर्नुपर्दछ। मनुष्य जीवनमा सुख शान्ति समृद्धि चाहने व्यक्तिले धर्मशास्त्रको अध्ययन अवश्य गर्नुपर्दछ। धर्मशास्त्रमा बताइएको छ कि मनुष्यको जीवन कसरी सार्थक हुन्छ, मनुष्यको कर्तव्य के हो, उद्देश्य के हो भन्ने विषयमा बताइएको छ। र यी सबै विषय जानिन्छ धर्मशास्त्र पढेपछि। नत्र भने जीवन एउटा दिशाविहीन, एउटा उद्देश्यविहीन जीवन पशुको जस्तो बितेर जाँदछ। यसर्थ धर्मशास्त्रमा बताइएको छ, वेदमा बताइएको छ 14 लक्षणों अर्थो धर्म। धर्म के हो भने वेदद्वारा विधान गरेका कर्तव्यको अनुष्ठान गर्नु, कर्मको अनुसरण गर्नु, विधानको पालन गर्नु धर्म हो। वेदले विधान गरेका छन् सत्यम ब्रूयात्, सत्य बोल्नु, त्यो सत्य बोल्नु धर्म हो। वेदले विधान गरेका छन् माहिंसा सर्वभूतानि, कुनै पनि प्राणीको हिंसा नगर्नु, त्यो कुनै पनि प्राणीहरूको हिंसा गर्नु हुँदैन, त्यो धर्म हो। वेदले विधान गरेका छन् सुरापान नगर्नु, माने मदिरा सेवन नगर्नु, त्यो मदिराको सेवन गर्नु हुँदैन, त्यो धर्म हो। सेवन गर्यो भने पाप हो। वेदले विधान गरेका छन् प्राणीहरूको हिंसा गर्नु हुँदैन भनेर हिंसा नगर्नु धर्म हो। हिंसा गर्यो भने पाप हो। यस्ता प्रकारले वेदले विधान गरेका छन् सबैतिर मङ्गलमय दृष्टि राख्नु, मङ्गलमय भावना राख्नु, सद्भावनाको विकास गर्नु। यस्तो प्रकारले वेदले विधान गरेका छन्। सङ्गच्छद्दम सम्बद्धम, यस्ता प्रकारले वेदले बताएका छन्। तर यसको विपरीत मनुष्यले संकीर्ण विचार राखेर दुराचार गर्दै, हिंसा गर्दै, हत्या गर्दै, चोरी गर्दै, मदिरा सेवन गर्दै हिँड्दछ भने ती सबै अधर्म हुन्। त्यो व्यक्ति अधर्मी हुन्छ, पापी कहलाउँछ र अन्तिममा गएर स्वयं पनि दुर्गतिमा पुग्दछ, अधोगतिमा पुग्दछ र आफ्नो कुल र अन्य वंशहरूलाई पनि अशान्ति प्रदान गर्दछ। यसर्थ मनुष्यका लागि धर्म सर्वोपरि धन सम्पत्ति हो, अत्यन्त महत्त्वपूर्ण विषय हो धर्म। र 14 लक्षणों अर्थो धर्म। वेदले विधान गरेका कर्तव्यको पालन गर्नु धर्म हो। यस्तो प्रकारले बताइएको छ। यसै गरी धर्मका 10वटा लक्षणहरूका सम्बन्धमा बताइएको छ। धर्मका 10वटा लक्षणहरू छन्। धृति, क्षमा, दमो, स्तेयम,
शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यस्ता प्रकारले 10वटा धर्मका लक्षणहरू बताइएका छन्। धृति भनेको धैर्य धारण गर्नु, यो अत्यन्त उत्तम गुण हो मनुष्यका लागि। जहिलेसम्म धैर्यता छ तहिलेसम्म जीवनमा पनि केही गर्ने आँट रहन्छ। कुनै पनि संकटबाट बच्नका लागि धैर्य धारणको आवश्यकता पर्दछ। कुनै पनि संकटबाट बच्नका लागि, कुनै पुरुषार्थ सिद्ध गर्नका लागि, कुनै पनि सफलता प्राप्त गर्नका लागि धैर्य धारणको आवश्यकता पर्दछ। र धृति यो धैर्य धारण मनुष्यको सर्वप्रथम धर्म हो। यसलाई धारण गर्नुपर्दछ, धैर्य धारण। यस प्रकारले यहाँनिर बताइएको छ। क्षमा भनेको अरूलाई पनि क्षमा गर्नुपर्दछ मनुष्यले, र आफूले आफूलाई पनि क्षमा गर्न सक्नु पर्दछ। जब मनुष्यले आफूले आफूलाई क्षमा गर्दैन त्यति बेला ऊ या त सुसाइड गर्दछ या त कुनै मादक पदार्थहरूको सेवन गरेर जीवन बर्बाद गर्दछ। अतः मनुष्यले धैर्य धारणका साथसाथमा क्षमा र गुणलाई पनि अपनाउनु पर्दछ। यो मनुष्यमा मानवताको विकास, व्यक्तित्वको विकासको कुरो गरिँदैछ। यी 10वटा कुरा जब धारण गरिन्छ, धारण गर्नमा सफल हुन्छ, तब मनुष्य बनिन्छ। मनुष्यमा मानवताको विकास हुन्छ। त्यसमा प्रथम हो धृति, दोस्रो छ क्षमा, यस्तै प्रकारले अर्को छ दम। अब यहाँ क्षमाका सम्बन्धमा विचार गर्दाखेरि क्षमा पनि पात्रलाई मात्रै गर्नु पर्दछ, जो क्षमाको पात्र हो। दुष्ट व्यक्तिलाई क्षमा गरियो भने त्यसले दुष्टता बढाउँदै लान्छ, अझै बढाउँदै जान्छ, त्यो अझै बेसी दुष्टै गर्दै जान्छ, त्यो अझै बेसी नराम्रो अशान्ति फैलाउँदै लान्छ। त्यसलाई पनिसमेन्ट दिनुपर्छ, दण्ड दिनुपर्दछ, दण्ड दिलाउनु पर्दछ, पनिसमेन्ट दिलाउनु पर्दछ, अनि मात्रै त्यो लाइनमा आउँदछ। तर जो क्षमाको पात्र छ त्यसलाई क्षमा गरिदिनु पर्दछ। यो धर्मको विषय अत्यन्त गहन छ। कहाँ कस्ता प्रकारले प्रयोग गर्नु पर्दछ यो मनुष्यको बुद्धिमा निर्भर गर्दछ। यसर्थ क्षमाको पात्रलाई क्षमा गरिदिनु पर्दछ। दम भनेको मनलाई नियन्त्रण गर्नु, माइन्ड कन्ट्रोल। सबै सुख दुःख समस्याको जड हो मन। मनलाई नियन्त्रण गर्नु पर्दछ। मन चञ्चल भएपछि मनुष्यलाई अशान्ति हुन्छ। मनलाई जति शान्त र स्थिर राख्न सकिन्छ त्यति नै शान्ति र प्रगति गर्न सकिन्छ, त्यति नै आनन्द उपलब्धि हुन्छ। मन जति चञ्चल हुन्छ, जति विक्षिप्त हुन्छ, त्यति नै अशान्ति हुन्छ। त्यसर्थ मनलाई स्थिर गर्नुपर्दछ, माइन्ड कन्ट्रोल गर्नु दम हो। यो धर्मको तेस्रो लक्षण हो। यस्तै प्रकारले अस्तेय भनेको चोरी नगर्नु। चोरी दुई प्रकारका हुन्छन्। एक त अर्काको माल हडप्नु चोरी हो, आज्ञा नलिकन अर्काको कुनै पनि पदार्थ लिनु चोरी हो। यसै प्रकारले अर्को छ, भगवान श्रीकृष्णले बताउनु भएको छ, यैरित तान प्रदायुगु युगुङ्ते सेन युव छ। जसले आफूले कमाएको धन सम्पत्ति, अन्न पानी पदार्थहरू ईश्वरलाई अर्पण नगरिकन, देवतालाई अर्पण नगरिकन, पितृहरूलाई अर्पण नगरिकन केवल आफू मात्रै उपभोग गर्दछ भने त्यो पनि चोर हो। यस्तै प्रकारले चोर दुई प्रकारका हुन्छन्। एक त अर्काको माल हडप्ने, एक आफ्नो धर्मदेखि बहिर्मुखी व्यक्ति पनि चोरै हो। आफ्नो धर्म र कर्तव्यदेखि जो बहिर्मुखी छ व्यक्ति, वञ्चित छ हो, त्यो व्यक्ति पनि चोरै हो। आफूले कमाउँछ, आफ्नै स्वार्थका लागि मात्रै उपयोग गर्दछ, ईश्वरको आराधना पनि गर्दैन, पितृहरूको आराधना पनि गर्दैन, सामाजिक कर्तव्य पनि निभाउँदैन भने हो त्यस्तो व्यक्ति पनि चोर बराबर हो। त्यसलाई दण्ड दिन योग्य छ भनेर भगवानले बताउनुहुन्छ। साँच्चै दण्डमा रहते, त्यो चोर हो, त्यो दण्ड दिन योग्य छ, दण्डको भागी हो। यस्तो प्रकारले बताउनु भएको छ। र चोर दुई प्रकारका हुन्छन्। दुवै प्रकारका चोरीलाई परित्याग गर्नुपर्दछ। एक त चोरी गर्न हर कसैले गर्दैन, सज्जन व्यक्तिले गर्दैन, तर लोभ बेसी गरियो भने पनि त्यो चोर बराबर हुन्छ। त्यसै कारणले गर्दाखेरि जति कमाइन्छ, जति सकेको देवता, आफ्नो धर्म कर्तव्य कर्मप्रति पनि समर्पण गर्नुपर्दछ, त्यतापट्टि पनि लगाउनु पर्दछ र कर्तव्य पुरा गर्नु पर्दछ।
यस्तै प्रकारले शौचम भनेको पवित्रता, शौच भनेको शुद्धता, प्युरिटी, पवित्रता, खानपानको शुद्धता, वस्त्र शुद्धि, धन शुद्धि, मन शुद्धि, कर्म शुद्धि, यी धेरै प्रकारका शुद्धिहरू छन्, धेरै प्रकारका छन्। प्युरिटीहरू धेरै प्रकारका हुन्छन्। खानपान पनि शुद्ध हुनुपर्दछ, शुद्ध सात्विक खानपान गर्नुपर्दछ, खाना पिउन शुद्ध सात्विक गर्नुपर्दछ। मांस, मदिरा यस्ता प्रकारका नकारात्मक, यस्ता प्रकारका नराम्रा पदार्थहरूलाई, लागु पदार्थहरूको सेवन गर्नु हुँदैन, यिनीहरूलाई परित्याग गरिदिनु पर्दछ र शुद्ध सात्विक पदार्थको सेवन गर्नुपर्दछ। यसै प्रकारले वस्त्र शुद्धि, मन शुद्धि, धन शुद्धि, कर्म शुद्धि, सबै प्रकारका शुद्धिलाई शौच भनिन्छ। यो धर्मको अङ्ग हो, लक्षण हो। धृति, क्षम, दम, अस्तेय, शौच। इन्द्रिय निग्रह भनेको इन्द्रिय संयम, इन्द्रिय निग्रह भनेको इन्द्रियलाई नियन्त्रणमा राख्नु, सेन्स कन्ट्रोल। यस्ता प्रकारले यहाँनिर धर्मको लक्षण बताइएको छ। इन्द्रिय जति चञ्चल हुन्छन्, जति विषयमा दौडिन्छन्, त्यति नै मानिसलाई अशान्ति, त्यति नै टेन्सन पनि बढ्दै जान्छ, चिन्ता पनि बढ्दै जान्छ। इन्द्रियलाई जति संयम राखिन्छ, जति सादा सात्विक जीवनयापन गरिन्छ, त्यति नै शान्ति र आनन्दको वृद्धि हुन्छ। यस्ता प्रकारले जान्नु पर्दछ। यसै गरी धीर, विद्या, सत्यम, क्रोधो। धीर र विद्या, यहाँ दुई प्रकारका विषय बताए। धीर, एक त शास्त्रको अध्ययन गर्नुपर्दछ, आध्यात्मिक विद्या प्राप्त गर्नुपर्दछ। धीर विद्या, बुद्धिको विकास गर्नुपर्दछ एक, अर्को शास्त्रबाटै ज्ञान आर्जन गर्नुपर्दछ। बुद्धिको विकास र शास्त्रबाटै ज्ञान आर्जन, आध्यात्मिक ज्ञान आर्जन, तत्त्व ज्ञान प्राप्त गर्नुपर्दछ। यस्ता प्रकारले यो पनि धर्मको लक्षण हो। बुद्धिको विकास गर्नु, अध्ययन गर्नु, स्वाध्याय गर्नु, चिन्तन गर्नु, पढ्नु, पढाउनु, यसै प्रकारले आध्यात्मिक ज्ञान प्राप्त गर्नु, यो पनि धर्मका लक्षण हो। यसै गरी सत्य, सत्यको पालन गर्नु, सत्य बोल्नु, सत्यको पालन गर्नु। यसै प्रकारले क्रोध नगर्नु, अक्रोध भने क्रोधलाई नियन्त्रणमा राख्नु, रिसलाई कन्ट्रोल गर्नु। यो र दशकम धर्म लक्षणम। यस्तै प्रकारले 10वटा धर्मका लक्षणहरू छन्। धर्मका 10वटा लक्षणहरू यहाँनिर यस्तै प्रकारले बताइएको छ। 10वटा लक्षणहरू मध्ये पहिलो छ धैर्य धारण गर्नु, धृति, दोस्रो छ क्षमा, तेस्रो छ दम, दम भनेको मनको नियन्त्रण, माइन्ड कन्ट्रोल। चौथो छ अस्तेय, चोरी नगर्नु। पाँचौं छ शौच, शुद्ध पवित्र रहने, पवित्र खानपान, पवित्र रहनसहन, पवित्र आचार व्यवहार। यस्तै प्रकारले इन्द्रिय निग्रह, इन्द्रियलाई संयममा राख्नु। यस्तै प्रकारले 6वटा भए। यसै गरी धी भनेको बुद्धिको विकास गर्नु, शास्त्रको ज्ञान आर्जन गर्नु। यस्तै प्रकारले आध्यात्मिक ज्ञान प्राप्त गर्नु, सत्यको पालन गर्नु, क्रोध नगर्नु। त्यसरी 4वटा यहाँ बताइएको गर्दाखेरि 10वटा धर्मका लक्षणहरू यहाँनिर बताइएका छन्। यी 10वटा धर्मका लक्षणहरूलाई जसले धारण गर्दछ सो व्यक्तिलाई धार्मिक मानिन्छ। यी 10वटा धर्मका लक्षणहरूलाई धारण गर्ने व्यक्ति मात्रै धार्मिक हुन्छ। कुनै पन्थमा लागिकन मनुष्य धार्मिक हुँदैन। एउटा मतदेखि अर्का मतमा जाँदा व्यक्ति धार्मिक हुँदैन। आजभोलि मान्यता परम्परागत परिवर्तन गर्ने परम्परा चलेको छ। वर्तमान समयमा मनुष्यले मत परिवर्तन गर्दछन्। आज एउटा मतमा थियो भने भोलि अर्कातिर जान्छ, धर्म परिवर्तन गरेको भन्छ। त्यो चाहिँ के हो त भन्दा मान्यता परिवर्तन हो, मत परिवर्तन हो। इसाई मतमा थियो भने मुसलमानमा जान्छ, इस्लाममा जान्छ, इस्लाममा थियो भने अर्कातिर जान्छ, हिन्दूबाट इसाईमा जान्छ, इसाईबाट हिन्दूमा आउँछ। यस्ता प्रकारले मत परिवर्तन गर्दछन्। यी सबै बेफाल्टुका हुन्, व्यर्थका कुरा हुन्। मनुष्यले यी 10वटा धर्मका लक्षणलाई धारण गरेपछि धार्मिक हुन्छ। धृति, क्षमा, दम, अस्तेय, शौच, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अक्रोध, यी 10वटा धर्मलाई, यी 10वटा लक्षणलाई धारण गरेपछि मनुष्य धार्मिक कहलाउँछ, धर्म सिद्ध हुन्छ। यस्ता प्रकारले जान्नु पर्दछ। त्यो मत परिवर्तन गर्दैमा, पन्थमा लाग्दैमा,
दुई चरडाएछ भजन कीर्तन गरेछ नाच्दैमा कोही पनि धार्मिक हुँदैन। आजभोलि धर्मका त्यस्तो प्रकारको चलेको छ, यहाँनिर फेसन चलेको छ। भेला भयो, पकायो, खायो, नाच्यो, खायो, भयो धर्म। दुई चारवटा मनगढन्त कुरा गरे सत्सङ्ग पनि भइहाल्यो। त्यो यी सबै धर्मसँग सम्बन्धित छैन नि। यिनीहरूको धर्मसँग के मतलब छैन, केही सरोकार छैन यिनीहरूको। भेला हुनु, नाच्नु, गाउनु, खानु, मौज मस्ती गर्नु, त्यतिमै सक्छन् यिनीहरूले। धर्म भन्दछन् हाम्रो यो फलना धर्म, सनातन धर्म भन्दै डिङ हट्दै गरेको सुनिन्छ। तिनीहरूलाई धर्मसँग केही सरोकार छैन, धर्मको ज्ञान पनि छैन, धर्मशास्त्रको नाम पनि थाहा छैन उनीहरूलाई। धर्मको लक्षण प्रमाणका सम्बन्धमा केही पनि ज्ञान छैन। बस भेला भयो, मनगढन्त कुरा गरेर नाच्यो, गायो, खायो, बस भेला भयो, हिँड्यो फेरि। यस्तो प्रकारले धार्मिक बनेर यहाँनिर आडम्बर रचेका छन्। यी सबै आडम्बरी पाखण्डी मात्रै हुन्। धर्मसँग यिनीहरूको केही सम्बन्ध छैन। यस सम्बन्धमा जानु पनि हुँदैन। प्रशस्त छन् यस्ता। धर्मका नाममा बोलाउँदैछन्, सत्सङ्ग भनेर बोलाउँदैछन्। धेरैजनाले जिज्ञासा व्यक्त गरेका छन्, हामीलाई सत्सङ्गमा आउनुहोस्, धर्ममा भजनमा आउनुहोस् भनेर बोलाउँदैछन्। गएपछि त्यहाँबाट बिस्तारै उनीहरूको त्यो मतमा उनीहरूका पन्थमा लाग्नमा बाध्यता। महिने पछि चन्दा दिनुपर्ने, सेवाका नाममा शुल्क दिनुपर्ने, पैसा बुझाउनु पर्ने। कति कमाएको छ, 10%, 20%। यस्ता प्रकारले लुट्न थाल्दछन्। त्यसलाई भनिन्छ लुटेको, बिना प्रयोजन। त्यो अनधिकृत अधिकारदेखि बाहिरको हो। त्यो धर्मसँग केही सरोकार छैन त्यहाँ। अनि त्यहाँ भेला पाएर किन ल्यायो, पकायो, खायो, नाचगान गऱ्यो, सक्यो। यस्ता प्रकारले धर्म कहिले पनि हुँदैन। धर्म गर्नका लागि, धार्मिक बन्नका लागि यी 10वटा लक्षणहरू धारण गर्नुपर्दछ र धार्मिक ग्रन्थहरूको अध्ययन गरेर ती कर्तव्यहरूको पालन गर्नुपर्दछ। अनि मात्रै धार्मिक बनिन्छ। धर्मका कर्तव्यको पालन नगरिकन, धर्मको योग्यता, धर्म सम्बन्धित सदाचार, धर्म सम्बन्धित कर्म यी नगरिकन कहिले पनि व्यक्ति धार्मिक बन्न सक्दैन। चाहे कुनै मतमा जाओस्, कुनै पन्थमा जाओस्, कुनै सम्प्रदायमा जाओस्। ती मान्यता परिवर्तन गर्दै यताउता दौडिने त्यो अलग विषय हो। तर धर्मको लक्षण र प्रमाणका आधारमा धार्मिक बन्नु अलग विषय हो। 10 लक्षणानि धर्मश्च। यी 10वटा धर्मका लक्षणहरूलाई ये विप्रासमधीयते, जसले अध्ययन गर्दछन् र अधीत्य चानुवर्तन्ते, अध्ययन गरेर यिनीहरूको अनुसरण गर्दछन्। ते यान्ति परमां गतिम्, उनीहरूले परम गतिलाई प्राप्त गर्दछन्, उत्तम गतिलाई प्राप्त गर्दछन्। जसले यी 10वटा धर्मका लक्षणलाई अध्ययन गरेर जान्दछन् र जानेर यिनीहरूको अनुसरण गर्दछन्, ते यान्ति परमां गतिम्, उनीहरूले परम गतिलाई प्राप्त गर्दछन्। यस्ता प्रकारले यहाँ बताइएको छ। यसै गरी यहाँ बताइएको छ अहिंसा, सत्य अस्तेयम, शौचम, इन्द्रिय निग्रह, दानं, दमो, दया, शान्ति, सर्वेषां धर्म साधनम। अहिंसा, कुनै पनि प्राणीको हिंसा नगर्नु, सत्य बोल्नु, चोरी नगर्नु, शुद्ध पवित्र रहनु, इन्द्रिय संयम राख्नु, इन्द्रियलाई संयममा राख्नु, दानम, दान गर्नु, दम, मनलाई स्थिर गर्नु, दया गर्नु, शान्ति, क्षमा गर्नु, यी सबै सर्वेषां धर्म साधनम, सबैका लागि धर्मका साधन हुन्। यसरी यी विषयलाई जानेर अध्ययन गरेर अपनाउनु पर्दछ, यिनीहरूको अनुसरण गर्नु पर्दछ, अनि मात्रै धार्मिक हुन्छ। त्यतिकै मत मतान्तर, पन्थ, सम्प्रदायतिर दौडिँदा धार्मिक हुँदैन। कुनै मान्यता परिवर्तन गर्दा धार्मिक हुँदैन। आज हिन्दू मान्यतामा थियो, भोलि इसाई मान्यतामा गयो, पर्सि इस्लाम मान्यतामा गयो। त्यस्तै प्रकारले आधुनिक पन्थवाद थोरै छैनन्। एउटालाई छोडो अर्कातिर लाग्यो, अर्कालाई छोडो अर्कातिर लाग्यो। त्यस्तै प्रकारले मनुष्यको कहिले कल्याण हुँदैन, उद्धार हुँदैन, मुक्ति हुँदैन। त्यसले कहिले शान्ति प्राप्त गर्न सक्दैन। मनुष्यले योग्यता हासिल गर्नुपर्दछ। योग्य बनेर सदाचारमा रहेर, सच्चरित्रमा रहेर, धर्मानुष्ठान गरेर मात्रै धार्मिक बन्न सकिन्छ र जीवनलाई अगाडि बढाउन सकिन्छ। धर्म अध्यात्म क्षेत्रमा अगाडि बढेर जीवनमा पनि सुख, शान्ति, समृद्धि र मरणोपरान्त पनि उत्तम गतिलाई प्राप्त गर्न सकिन्छ। यस प्रकारले यहाँ धर्मको लक्षणका सम्बन्धमा बताइयो।
अब धर्मको प्रमाणका सम्बन्धमा बताइन्छ। लक्षणका सम्बन्धमा बताएपछि अब प्रमाणका सम्बन्धमा बताइन्छ। लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि। लक्षण र प्रमाणबाट वस्तु सिद्ध हुन्छ। कुनै पनि वस्तुलाई जान्नका लागि त्यसको लक्षण र तत्सम्बन्धित प्रमाणको आवश्यकता पर्दछ। लक्षण र प्रमाणको आश्रय लिएर त्यो वस्तुलाई जान्नु पर्दछ। र यहाँ धर्मका सम्बन्धमा विवेचना गरिँदैछ। धर्मको प्रमाण र धर्मको लक्षणको आश्रय लिएर धर्मलाई जान्नु पर्दछ। र धर्मको लक्षणका सम्बन्धमा बताइयो। यो भन्दा पहिला धर्मको सम्बन्धमा बताइयो, लक्षणका सम्बन्धमा। अब धर्मको प्रमाणका सम्बन्धमा बताइन्छ। धर्ममा प्रमाण मानिन्छ वेदो खिलो धर्म मूलम। सम्पूर्ण धर्मका मूल हुन् वेद। स्मृतिशीले च तद्विधान। र वेद अनुकूल स्मृति। वेदको अनुसन्धान अध्ययन गरेर मनन गरेर ऋषिहरूले युगानुरूप जो स्मृति ग्रन्थको रचना गर्नुभएको छ ती स्मृति ग्रन्थहरूलाई पनि प्रमाण मानिन्छ। जस्तै मनुस्मृति, पराशर स्मृति, यज्ञवल्क्य स्मृति, महाभारत, पुराण, भगवत गीता यी सबै स्मृति ग्रन्थहरू हुन्। यी सबै ग्रन्थहरू स्मृति अन्तर्गत पर्दछन्। यसर्थ यिनीहरू स्मृतिलाई पनि धर्ममा प्रमाण मानिन्छ। श्रुति भनेका वेद हुन्, स्मृति यी सबै स्मृति ग्रन्थहरू हुन्। यस्तै प्रकारले सदाचार वेदो खिलो धर्म मूलम स्मृतिशीले च तद्विधाम। आचार चैव साधूनाम। जसले वेद अध्ययन गरे, वेदानुकूल स्मृतिको पनि अध्ययन गरे, तिनीहरू सबैलाई जानेर तदनुकूल आचरण गर्दछन्। वैदिक शास्त्र र आचरण यिनीहरूलाई पनि प्रमाण मानिन्छ। वेदको अध्ययन गरे, तदनुकूल स्मृतिलाई पनि जानेर तदनुकूल आचरण गर्ने साधु पुरुषहरूको आचारलाई पनि आचरणलाई पनि प्रमाण मानिन्छ। वेदो खिलो धर्म मूलम स्मृतिशीले च तद्विधान। आचार चैव साधूनाम। साधु पुरुषहरूको आचरण। शास्त्रीय साधु शास्त्र सम्बन्ध आचरण गर्ने व्यक्ति। यस्ता प्रकारका सज्जन व्यक्तिहरूको, साधु माने सज्जन व्यक्तिहरूको आचरणलाई पनि धर्ममा प्रमाण मानिन्छ। र यस्तै प्रकारले आत्मा तुष्टिरेव छ। ज्ञान, ध्यान र अनुभवबाट आत्मसन्तुष्टि प्राप्त हुन्छ। अध्यात्म ज्ञान, ध्यान साधना र तत्त्वको साक्षात्कार, तत्त्वको अनुभूतिबाट आत्मसन्तुष्टि प्राप्त हुन्छ। ज्ञान, ध्यान र अनुभूति बिना आत्मसन्तुष्टि हुँदैन। अतः शास्त्रको अध्ययन, शास्त्रीय ज्ञान, तदनुकूल साधना र शास्त्रीय ज्ञान, तदनुकूल साधना र यथार्थ अनुभूति, यसबाट आत्मसन्तुष्टि प्राप्त हुन्छ र यो आत्मसन्तुष्टिलाई पनि प्रमाण मानिन्छ। यस्तै प्रकारले धर्ममा चारवटा प्रमाणहरू मानिन्छन्: श्रुति, स्मृति, सदाचार र आत्मसन्तुष्टि। यस्ता प्रकारका चार प्रकारका धर्मका प्रमाणहरू यहाँनिर उल्लेख गरिएको छ। यस्तै प्रकारले सर्वं तु समवीक्षितम् निखिलम ज्ञान चक्षुषा। अब यी सबै प्रकारका प्रमाणलाई आफूले अध्ययन गर्नु पर्दछ, मनन गर्नु पर्दछ। विद्वान व्यक्तिले सर्वप्रथम धर्मशास्त्रको अध्ययन गर्नु पर्दछ। आफ्नो ज्ञान चक्षुद्वारा विचार गर्नु पर्दछ, अनुसन्धान गर्नु पर्दछ र श्रुति प्रमाण अनुसार स्वधर्ममा आफूलाई संलग्न गराउनु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। श्रुति स्मृत्योदितम धर्मम अनुष्ठितन् हि मानवः। यस्ता प्रकारले श्रुति र स्मृतिबाट प्रतिपादित धर्मको अनुष्ठान गरेर नै मनुष्यले यो लोकमा पनि कीर्ति प्राप्त गर्दछ र परलोकमा पनि शान्ति प्राप्त गर्दछ, सुख प्राप्त गर्दछ। श्रुतिलाई वेद भनिन्छ अथवा वेदलाई श्रुति भनिन्छ। श्रुति भन्नाले वेद हुन्, वेदलाई बुझ्नु पर्दछ र धर्मशास्त्रम तुवै स्मृति। स्मृति भन्नाले धर्मशास्त्रलाई बुझ्नु पर्दछ। हाम्रा ऋषि महर्षिहरूले कठोर तपस्या गरेर, वेदको अनुसन्धान गरेर, वेदका मन्त्रद्रष्टा भएर
वेदमा प्रतिपादन गरेका धर्मलाई स्मृति ग्रन्थका रूपमा प्रस्तुत गरिदिनु भयो। स्मृति ग्रन्थको रचना गरेर वेदमा निरूपण गरेका धर्मलाई प्रस्तुत गरिदिनु भयो सरल भाषा। त्यस्ता प्रकारले उहाँहरूले जुन वेदको अनुसन्धान अनुशीलन गरेर वेदका मन्त्र द्रष्टा भएर वेदमा निरूपण गरेका धर्मलाई जुन ग्रन्थमा निरूपण गरिदिनु भयो, प्रस्तुत गरिदिनु भयो, ती ग्रन्थलाई स्मृति ग्रन्थ भनेर मानिन्छ। यस्ता प्रकारले श्रुति भनेका वेद हुन् र स्मृति भनेका धर्मशास्त्र हुन्। श्रुति वेद विज्ञ हो, श्रुति भन्नाले वेदलाई जान्नु पर्दछ र धर्मशास्त्र स्मृति, धर्मशास्त्र भन्नाले स्मृतिलाई जान्नु पर्दछ। यस्ता प्रकारले बुझ्नु पर्दछ। यसै गरी वेद स्मृति सदाचार सच्चाच प्रियमात्मना, वेद स्मृति सदाचार र आत्मसन्तुष्टि परक जो साधनाहरू छन्, यी चारवटालाई एता चतुर्विधम प्राहु साक्षात धर्म च लक्षणम, यी साक्षात धर्मका लक्षणहरू हुन्। वेद स्मृति सदाचार स्वच्छ प्रियमात्मना, साधना ध्यान चिन्तनद्वारा ज्ञान साधना र अनुभूतिद्वारा जो आत्मसन्तुष्टि प्राप्त गरिन्छ हो, त्यसलाई पनि धर्मका रूपमा, धर्मको प्रमाणका रूपमा मानिन्छ। एता चतुर्विधम प्राहु साक्षात धर्म च लक्षणम, यी चारवटालाई साक्षात धर्मको साधन मानिन्छ, धर्मको लक्षण मानिन्छ। अर्थ कामे सशक्तानम धर्म ज्ञानम विधीयते, अर्थ र विषय भोग प्रति, अर्थ भनेको धन सम्पत्ति र विषय भोग प्रति जो अनासक्त छ उसैलाई धर्मको अधिकारी मानिन्छ, उसैलाई धर्मको उपदेश दिनु पर्दछ। नत्र भनेदेखि जो व्यक्ति धन सम्पत्तिमा अत्यन्त आसक्ति छ र विषय भोग प्रति पनि अत्यन्त लालच छ, आसक्त छ, त्यस्ता व्यक्तिलाई धर्मप्रति रुचि हुँदैन र त्यस्ता व्यक्तिलाई धर्मको उपदेश दिनु पनि व्यर्थ हो। त्यसै कारणले गर्दाखेरि अर्थ कामे सशक्तानाम धर्म ज्ञानम विधीयते, अर्थात् जो व्यक्ति धन सम्पत्ति र विषय भोग प्रति अनासक्त छ त्यस्ता व्यक्तिका लागि धर्मको विधान गरिएको हो। अर्थात् जो व्यक्ति धर्मको जिज्ञासु छ, विषय भोग प्रति अनासक्त छ र धन सम्पत्ति प्रति पनि अनासक्त छ, त्यो व्यक्तिलाई धर्मको अधिकारी मानिन्छ। तर यसको विपरीत जो व्यक्ति धन सम्पत्ति प्रति अत्यन्त आसक्त, विषय भोग प्रति अत्यन्त आसक्त, त्यसमा डुबेको र धर्म प्रति जिज्ञासु छैन भने त्यस्ता व्यक्तिलाई धर्मको उपदेश दिनु व्यर्थ। धर्म जिज्ञासा मानानाम प्रमाणम परमं श्रुति, धर्म जिज्ञासुहरूको लागि श्रुति नै परम प्रमाण हुन्। धर्म जिज्ञासु व्यक्तिहरूको लागि श्रुति नै परम प्रमाण हुन्। श्रुतिबाट धर्मलाई जान्नु पर्दछ। यस्ता प्रकारले यहाँ बताइयो। हरिओम तत्सत्। अब यस्ता प्रकारले लक्षण र प्रमाणबाट धर्मलाई जान्नु पर्दछ। यसरी लक्षण र प्रमाणबाट धर्मलाई जान्नु पर्दछ। धर्मलाई जान्नका लागि यसरी लक्षण र प्रमाणको आश्रय लिनु पर्दछ। कुनै मत मतान्तर, कुनै पन्थ, कुनै सम्प्रदायका आश्रय लिएर कुनै लाभ हुनेवाला छैन। तर दुःखको कुरो के छ भने मनुष्यले धर्मशास्त्रको अध्ययन गर्न जानेको छैन, अध्ययन गर्न चाहँदैन र विभिन्न प्रकारका मत मतान्तर र पन्थहरूमा लागेर जीवन व्यर्थ। या तो अभ्युदयानिश्रेयाच सिद्धि सधर्म, जसबाट लौकिक उन्नति र जीवन कल्याण दुवै पुरुषार्थ सिद्ध हुन्छ त्यो धर्म। अभ्युदयानिश्रेयाचे साधना सत्वेन धारयति इति धर्म। अभ्युदय भनेको लौकिक उन्नति र निश्रेयस भनेको जीवन कल्याणका लागि जो धारण गरिन्छ, जुन साधनालाई धारण गरिन्छ त्यो धर्म। यसकारण धर्मबाट दुवै पुरुषार्थ सिद्ध हुन्छ। केवल लौकिक उन्नति मात्रै गरियो भने लौकिक उन्नति त जीवन कालभरि मात्रै हो। एक दिन मृत्यु हुन्छ, मृत्यु भए पश्चात लौकिक उन्नति केही पनि काम आउँदैन, त्यति बेला धर्म मात्रै काम आउँदैछ।
त्यसर्थ धर्मको आश्रय लिएपछि लौकिक उन्नति पनि सम्भव हुन्छ, जीवन पनि सुखमय हुन्छ, मरणोपरान्त पनि मृत्यु पश्चात पनि परम शान्ति प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि धर्म भनेको लौकिक समुन्नति र जीवन कल्याणको साधन हो। धर्मबाट लौकिक समुन्नति पनि प्राप्त हुन्छ, जीवन कल्याण पनि प्राप्त हुन्छ, जीवनभरि पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ, मरणोपरान्त पनि परम शान्ति प्राप्त हुन्छ। यी दुवै पुरुषार्थ धर्मबाट सिद्ध हुन्छ। त्यसर्थ प्रभवार्थाय भूतानां धर्म प्रवर्तनं कृतम्। मनुष्यहरूको लौकिक उन्नति र परलोक प्राप्ति परम शान्तिका लागि नै धर्मको प्रवर्तन गरिएको हो। प्रभवार्थाय भूतानां धर्म प्रवर्तनं कृतम्। प्राणीहरूको लौकिक उन्नति र परलोक प्राप्ति दुवै पुरुषार्थ सिद्ध हुन् भन्नका खातिर धर्मको प्रवर्तन गरिएको हो। यो लक्षण र प्रमाणबाट सिद्ध हुन्छ। लक्षण र प्रमाणबाट यसलाई व्यवस्थापित गरिएको छ। चर्चा लक्षण प्रमाणाभ्यम शोधन सूत्रले व्यवस्थापित। लक्षण र प्रमाणबाट व्यवस्थापित गरिएको छ, सिद्ध गरिएको छ। र धर्म एव हतो हन्ति, जसले धर्मलाई नष्ट गर्दछ उसलाई पनि धर्मले नष्ट गर्दछ। धर्म रक्षति रक्षित, तर जसले धर्मलाई रक्षा गर्दछ धर्मले पनि रक्षा गर्दछ। धर्मलाई नष्ट गर्यो भनेदेखि आफू पनि नष्ट भइन्छ, धर्मलाई रक्षा गरियो भनेदेखि धर्मले आफूलाई रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित। धर्मलाई नष्ट गरियो भने आफू पनि नष्ट भइन्छ, धर्मको रक्षा गरियो भने धर्मले आफूलाई रक्षा गर्दछ। तस्मा धर्म नहन्तव्य, त्यसै कारणले गर्दा धर्मलाई नष्ट गर्नु हुँदैन, धर्मको हत्या गर्नु हुँदैन, धर्मलाई लुप्त हुन दिनु हुँदैन, धर्मको रक्षा गर्नुपर्दछ, धर्मको पालन गर्नुपर्दछ। गरिएन भनेदेखि आफू स्वयं पनि नष्ट हुन्छ। यहाँ बताइएको छ आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर् नराणाम् धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। अर्थात् आहार भनेको खानु, निद्रा भनेको सुत्नु, भय भनेको डराउनु, मैथुन भनेको विषय भोग गर्नु, विषयको सेवन गर्नु। यी चारवटा कुरा मनुष्य र पशुमा बराबरी छन्। सामान्यमेतद् पशुभिर् नराणाम्, पशु र मनुष्यमा यी चारवटा विषय बराबरी छन्। मनुष्यले खान्छ, पशुहरूले पनि खान्छन्। मनुष्य निदाउँदछ, पशु पनि निदाउँदछन्। मनुष्य डराउँदछ, पशु पनि डराउँछन्। मनुष्यले विषयको सेवन गर्दछ, पशुले पनि आफ्ना आफ्ना विषयको सेवन गर्दछन्, विषय भोग गर्दछन्। सब बराबरी छ। अब अन्तर के छ मनुष्य र पशुमा भन्दा धर्मो हि तेषाम् अधिको विशेषो। मनुष्यमा धर्म छ, मनुष्यले धर्म गर्न सक्दछ, मनुष्यले धर्मानुष्ठान गर्न सक्दछ। लौकिक समुन्नतिका साथसाथमा जीवन कल्याण पनि गर्न सक्दछ, तर पशुले गर्न सक्दैन। पशु जहाँ जस्तो प्रकारले जन्मेका छन्, जसरी चल्दैछन् त्यसै गरी चलिरहनु पर्दछ। कुनै विकास सम्भव छैन। पशु जस्तो छ त्यसैमा सीमित रहनु पर्दछ। तर मनुष्यमा विकास सम्भव छ। व्यक्तिमा व्यक्तित्वको विकास सम्भव छ, मानवताको विकास सम्भव छ। मनुष्यबाट देवत्वलाई प्राप्त गर्न सकिन्छ, देवत्वबाट ईश्वरत्व ब्रह्मत्वलाई पनि प्राप्त गर्न सकिन्छ, मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। सम्पूर्ण दुःखलाई नष्ट गरेर परमानन्दलाई प्राप्त गर्न सकिन्छ। यो क्षमता मनुष्यमा छ, यो योग्यता मनुष्यमा छ, यो सामर्थ्य मनुष्यमा छ। अब यसले मनुष्य र पशुलाई अन्तर छुट्याउँदैछ। यो सामर्थ्य जो छ, धर्म अध्यात्म सम्बन्धित जो सामर्थ्य जो शक्ति छ, हो त्यसले पशु र मनुष्यलाई छुट्याउँदैछ। यस्तो प्रकारले यहाँ बताइएको छ धर्मो हि तेषाम् अधिको विशेषो। धर्म मनुष्यमा
सम्भव हुन्छ। मनुष्यले धर्म गर्न सक्दछ, धर्मानुष्ठान गर्न सक्दछ, जीवनको विकास सम्भव छ। जीवनको विकास धर्म हो, जीवनको ह्रास अधर्म हो। त्यस कारणले गर्दाखेरि जीवनको विकास गर्ने प्रणाली हो धर्म। अहिंसा, सत्य, दया, करुणा, प्रेम, श्रद्धा, भक्ति, उपासना, ज्ञान यी सबै जीवनका सफलताका सूत्रहरू हुन्, यी सफलताका श्रेणीहरू हुन्। प्रत्येक उपायलाई, प्रत्येक साधनालाई अपनाएर जीवनलाई उत्कर्ष गर्न सकिन्छ, उत्कृष्ट स्तरमा, उच्च स्तरमा पुर्याउन सकिन्छ, देवत्वलाई प्राप्त गर्न सकिन्छ, ब्रह्मत्वलाई प्राप्त गर्न सकिन्छ मनुष्यले, तर पशुले गर्न सक्दैनन्। यही अन्तर छ। अब यहाँ अर्को कुरो बताइँदैछ, नामो त्रहि सहायार्थ पिता माता च तिष्ठतः न पुत्र दारम न ज्ञातिर धर्मस्तिष्ठति केवलः। अर्थात् जब मनुष्यले यो लोकलाई छोडेर गइन्छ, मनुष्य मरेर गइन्छ यो लोकबाट, त्यति बेला कोही सहायता गर्ने हुँदैन। माता पिता, इष्टमित्र, भाइ बन्धु कसैले पनि सहायता गर्न सक्दैन। त्यति बेला कोही पनि हुँदैन सहायक, सहायता गर्न कोही पनि हुँदैन। त्यति बेला केवल धर्म मात्रै हुन्छ आफ्नो सहायक। आफूले धर्म गरिएको छ भने धर्मले आफूलाई सहायता गर्दछ, अरू केहीले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। जहिलेसम्म शरीरमा प्राण छ, जीवित छ, तहिलेसम्म माता पिता, भाइ बन्धु, इष्टमित्र सबै छन्, सहायताका लागि सबै उपस्थित छन्। चाहे भने सहायता गर्न सक्दछन् उनीहरूले। तर मरणोपरान्त शरीरबाट प्राण छुटिसकेपछि, मरेपछि कोही पनि सहायक हुँदैन। केवल धर्म मात्रै हुन्छ सहायक। त्यति बेला धर्मले मात्रै सहायता गर्दछ। एका प्रजायते जन्तु रेकरेव प्रलीयते। यहाँनिर बताइँदैछ जन्तु, प्राणी वास्तवमा एक्लै जन्म लिन्छ, एक्लै मर्दछ। 100 जना परिवारका बीचमा रहेर पनि वास्तवमा व्यक्ति एक्लै छ। भन्न त भनिन्छ कि मेरा यत्रा इष्टमित्र, भाइ बन्धु, जनसमूह छन्, तर वास्तवमा कोही पनि छैन। प्रत्येक व्यक्ति एक्लै छ। यो लौकिक सम्बन्ध त मानेको सम्बन्ध मात्रै हो, वास्तविक होइन यो। त्यस कारणले गर्दा यहाँ बताइँदैछ एका प्रजायते जन्तु, प्राणी एक्लै जन्मिन्छ, एकरेव प्रलीयते, एक एव प्रलीयते। एका प्रजायते जन्तु एक एव प्रलीयते। एक्लै जन्मिन्छ, एक्लै मर्दछ। एको नुभुङ्क्ते सुकृतम। आफूले गरेको पुण्य कर्मको फल पनि एक्लै भोग्दछ र एक एव च दुष्कृतम। आफ्नो पाप कर्मको फल पनि एक्लै भोग्नु पर्दछ, कसैले सहायता गर्न सक्दैन। एका प्रजायते जन्तु, प्राणी संसारमा एक्लै जन्मिन्छ, एक एव प्रलीयते, एक्लै मरेर जाँदछ। एको नुभुङ्क्ते सुकृतम। आफूले गरेको पुण्यको कर्मको फल पनि एक्लै भोग्दछ र पापको कर्मको फल पनि एक्लै भोग्दछ। पाप कर्मको फल पनि एक्लै भोग्दछ। आफूले गरेको पुण्य कर्मको फल पनि एक्लै भोग्दछ र आफूद्वारा गरिएका पाप कर्महरूको फल पनि एक्लै भोग्नु पर्दछ, कसैले पनि सहायता गर्दैन। यी सबै कुरामा एक्लै एक्लै छ। आउँछ एक्लै, जान्छ एक्लै, पाप कर्मको फल पनि एक्लै भोग्दछ, पुण्य कर्मको फल पनि एक्लै भोग्दछ। तसर्थ मनुष्य अथवा कुनै पनि प्राणी वास्तवमा सबै एक्लै छन्। प्राय मनुष्यले गुनासो गर्दछन् कि म त एक्लो भएँ भनेर। एक्लो भएको होइन, एक्लै थियो, आएको पनि एक्लै थियो, जान्छ पनि एक्लै, छ पनि एक्लै। तर जो सम्बन्ध गाँसेका थिए, सम्बन्ध गाँसेको जो मानिएका सम्बन्ध थिए, त्यस कारणले गर्दाखेरि मनुष्यलाई एक्लो भएको अथवा जनसमूहमा भएको प्रतीति हुन्छ। तर वास्तवमा हो भने मनुष्य आएको पनि एक्लै हो, कुनै पनि प्राणी जन्मेको एक्लै हो, मर्दछ एक्लै। पुण्यको फल पनि एक्लै भोग्दछ र पापको फल पनि एक्लै भोग्दछ। यो सत्य हो। यसै प्रकारले यहाँनिर बताइँदैछ मृतम शरीरम उत्सृज्य
काष्ठलोष्ठ समम छितो। जब मनुष्यका शरीरबाट प्राण छुट्दछ, मनुष्यको मृत्यु हुन्छ, देहान्त हुन्छ, त्यति बेला प्राण छुटिसकेपछि, देहान्त भएपछि बन्धु बान्धवहरूले यो शरीरलाई लिएर जान्छन्। या त गाडी दिन्छन्, जो परम्परा छ, गाड्दछन्, या त फ्याँकिदिन्छन् जङ्गलमा। काग गिद्धहरूले खाएर सक्दछ यो शरीरलाई, अथवा जलाएर बगाइदिन्छन्, भस्म बनाइदिन्छन्। यी तिनटै गति छन् शरीरका। मृतम शरीरम उत्सृज्य काष्ठलोष्ठ समम छितो। जस्तो प्रकारले दाउरा बाल्दछन् त्यस्तै प्रकारले डढाइदिन्छन्। जस्तो प्रकारले कुनै गाड्दछन्, गाडिदिन्छन्, त्यस्तै प्रकारले यो शरीरलाई पनि गाडिदिन्छन् अथवा फ्याँकिदिन्छन्, जो परम्परा छ। त्यसर्थ यहाँ बताइँदैछ मृतम शरीरम उत्सृज्य काष्ठलोष्ठ समम छितो विमुखा बान्धव यन्ति। सम्पूर्ण बन्धु बान्धवहरूले यो शरीरलाई लगेर जङ्गलमा फालिदिन्छन्, अथवा डढाएर भस्म बनाएर बगाइदिन्छन्, अथवा माटोमा नै गाडिदिन्छन्। त्यति गरेर फर्किन्छन्, सबै विमुख भएर फर्किन्छन्। तत्पश्चात अगाडिको यात्रा मनुष्यको एक्लै हुन्छ। धर्म तम अनुगच्छ। त्यति बेला धर्म आफ्ना साथमा जान्छ। जति बेला यो शरीरबाट प्राण छुट्दछ, प्राण छुटेपछि बन्धु बान्धवहरूले यो मृतदेहलाई, मुर्दालाई लिएर जान्छन्। या त डढाएर फालिदिन्छन्, भस्म बनाइदिन्छन्, अथवा कहीँ लगेर फ्याँकिदिन्छन्, अथवा गाडिदिन्छन्, जो पनि गर्दछन्। त्यति गरिसकेर आफ्नो कर्तव्य पुरा गरेर उनीहरू फर्किन्छन्। तत्पश्चात आफ्नो पासमा केवल धर्म मात्रै जान्छ। यो कुरो अहिलेदेखि बुझ्नु पर्दछ। त्यति बेला आफ्ना साथमा धर्म मात्रै जाँदछ। अहिले जतिलाई साथी बनाए पनि, मित्र बनाए पनि, जे बनाए पनि जीवनभरिको एउटा नाटक मात्रै हो यो। मरणोपरान्त कोही पनि साथ जाँदैन, केही पनि साथमा जाँदैन, केवल एक्लै आफ्ना साथमा धर्म जान्छ, बस त्यति मात्रै। यस प्रकारले यहाँनिर बताइएको छ तस्मा धर्मम सहायर्थम नित्यम संचिनुया छनैहि। त्यसर्थ धर्म नै मनुष्यको वास्तविक मित्र हो, वास्तविक सहायक हो। त्यसर्थ बिस्तारै बिस्तारै गरेर धर्मलाई सञ्चित गर्नुपर्दछ, पुण्य कमाउनु पर्दछ, धर्म जम्मा गर्नुपर्दछ, धर्म एकत्रित गर्नुपर्दछ। धर्मेण हि सहायेन तमस्तरति दुस्तरम। धर्मकै सहायताले यो दुस्तर समुद्र रूपी सागरलाई पार गर्न सकिन्छ। अन्धकार रूपी, अज्ञान रूपी अन्धकारलाई पनि पार गर्न सकिन्छ। त्यस कारणले धर्म कमाउनु पर्दछ, धर्मको आश्रय लिनु पर्दछ र धर्मलाई एकत्रित गरेर आफ्नो जीवनलाई पुण्यमय बनाउनु पर्दछ। यही यसको तात्पर्य हो। अब बताइन्छ धर्मका विभिन्न अङ्गहरूका सम्बन्धमा। धर्मका विभिन्न अङ्गहरू छन्, धर्मका विभिन्न कर्तव्यहरू छन्, जसमा चाहिँ सर्वप्रथम छ सनातन धर्म। यो मूल धर्म हो। सनातन धर्म मूल धर्म हो, अम्ब्रेला हो सबैको। अब त्योदेखि मुनि त्यो सनातन धर्ममा रहेका व्यक्तिले यी जति पनि यहाँ बताइएका छन् ती सबैको पालन गर्दछन्। जसमा चाहिँ अर्को चाहिँ सामान्य धर्म, जो सबैले पालन गरेर ल्याएका हुन्छन्। सामान्य धर्म सबैले पालन गरेका हुन्छन्, त्यसलाई पनि पालन गर्नुपर्दछ। अर्को छ विशेष धर्म, जो चाहिँ केवल आफ्ना लागि निर्धारित छ। प्रत्येक व्यक्तिका लागि भिन्न भिन्न कर्तव्यहरू छन्। एउटा पिताको कर्तव्य हुन्छ, पुत्रको कर्तव्य हुन्छ, माताको कर्तव्य हुन्छ, प्रजाको कर्तव्य हुन्छ, राजाको कर्तव्य हुन्छ, एउटा मन्त्रीको आफ्नो कर्तव्य हुन्छ, एउटा सैनिकको, एउटा सिपाहीको आफ्नो कर्तव्य हुन्छ। ती कर्तव्यको पालन गर्दछन् सबैले। त्यो पालन गर्नु हो विशेष धर्म। यसै प्रकारले वर्ण धर्म। वर्ण धर्म भन्नाले कतिजना चिड्ने गर्दछन् यसमा, तर यो सनातन धर्मको मूल स्तम्भ हो वर्णाश्रम धर्म। अथवा वर्ण धर्म, ब्राह्मणले आफ्नो धर्मको पालन गर्नु पर्यो, क्षत्रियले आफ्नो, वैश्यले आफ्नो, शूद्रले आफ्नो। त्यस्तै प्रकारले आश्रम धर्म,
ब्रह्मचारीले आफ्नो कर्तव्यको पालन गर्नु पर्यो, गृहस्थले आफ्नो कर्तव्यको पालन गर्नु पर्यो, तीनटा ऋणबाट मुक्त हुनु पर्यो। गृहस्थ देवऋणी, पितृऋणी, ऋषि ऋणी, तीनटा ऋणलाई चुकाउनु पर्दछ गृहस्थीले। त्यो तीनटा ऋणबाट उऋण हुनु पर्दछ, मुक्त हुनु पर्दछ, गृहस्थीको कर्तव्य हो। यस्तै प्रकारले वानप्रस्थी वनवासमा रहेर तपस्या, ध्यान, चिन्तन, साधना गर्दैछन्। यस्तै प्रकारले सन्यासी, सन्यास आश्रम, यी वर्णाश्रम धर्म हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, वर्ण, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी आश्रम, यस्तै प्रकारले वर्णाश्रम धर्मको पालन गरिन्छ। जुन वर्ण र जुन आश्रमका व्यक्तिका लागि जुन कर्तव्यको विधान गरिएको छ उसले त्यो कर्तव्यको पालन गर्नु, त्यो धर्मको अनुसरण गर्नु उसको धर्म हो। यस्तै प्रकारले अगाडि बताइन्छ स्वधर्म, आफ्नो धर्म जो छ, प्रत्येक व्यक्तिका आफ्नो स्वयंका लागि जो धर्म निर्धारित छ त्यो धर्मको पालन गरिन्छ। यस्तै प्रकारले कुल धर्म, प्रत्येक व्यक्तिको कुल धर्म हुन्छ, आफ्ना आफ्ना कुल धर्महरू हुन्छन् मनुष्यका। ती कुल धर्मको पालन गर्दछन्, प्रत्येक परिवारका हुन्छन् आफ्ना आफ्ना कुल देवी देवता, कुल धर्म, कुल गुरु सबैका हुने गर्दछन्, त्यसको पालन गर्दछन्। यस्तै प्रकारले सामाजिक धर्म, समाजमा गर्नुपर्ने, समाजमा मिलेर गर्नुपर्ने जो कर्तव्यको पालनहरू छन्, सामाजिक रूपले गर्नुपर्ने कर्तव्यका पालनहरू गरिन्छ, ती सामाजिक धर्म हुन्। समाजमा गरिरहेका, समाजमा मानिरहेका शास्त्र सम्मत, अन्धविश्वासको पालन गर्नु भन्ने कुरो होइन, शास्त्र सम्मत जो समाजले गरिरहेका छन्, शास्त्र सम्मत, प्रामाणिक, मर्यादामूलक, शास्त्र सम्मत, मर्यादामूलक र प्रामाणिक जो समाजले गरिरहेका कर्तव्यहरूको पालन गर्नु सामाजिक धर्म हो। यस्तै प्रकारले राष्ट्र धर्म, राष्ट्र धर्म सर्वोपरि धर्म मानिन्छ। आफ्नो राष्ट्र जो छ, जुन राष्ट्रमा आफूले जन्म लिएको छ, आफ्नो जो मातृभूमि छ, त्यसप्रति जो कर्तव्य छ, एउटा नागरिकको कर्तव्य निभाउनु राष्ट्र धर्म हो। यस्तै प्रकारले युग धर्म, प्रत्येक युगमा युग अनुरूप धर्म हुने गर्दछन्। कलियुगमा जुन कुरो धर्म मानिन्छ, सत्ययुगमा त्यसलाई अधर्म मानिन्छ। सत्ययुगमा जुन कुरो धर्म मानिन्छ त्यसलाई कलियुगमा अधर्म मानिन्छ। यस्तै प्रकारले त्रेता र द्वापर युगमा पनि जुन कुरो धर्म मानिन्थे अहिले तिनीहरूलाई अधर्म मानिन्छ। अहिले कलियुगमा जुन कुरालाई धर्म मानिन्छ त्यति बेला ती अधर्म हुन्छन्। यस्तै प्रकारले प्रत्येक युगानुरूप धर्म हुने गर्दछन्। यस्तै प्रकारले युग धर्मको पनि पालन गर्नुपर्दछ। यसै गरी यहाँनिर बताइएको छ मनुष्य धर्म, मनुष्य मात्रका लागि जो कर्तव्य छ, मनुष्यले गर्नुपर्ने कर्तव्य तिनीहरूको पालन गर्नुपर्दछ। त्यो मनुष्यको धर्म हो, मनुष्यको कर्तव्य हो। यस्तै प्रकारले पुरुष धर्म, पुरुषका लागि जो विधान गरेको छ त्यो पुरुषले निभाउनु पर्ने ड्युटी, पुरुषको कर्तव्य हो। स्त्री धर्म, स्त्रीका लागि जो धर्मको विधान गरिएका छन् तिनीहरूको पालन गर्नु स्त्रीको धर्म हो। यस्तै प्रकारले राजधर्म, यस्तै प्रकारले प्रजाधर्म, यस्तै गरी प्रवृत्ति धर्म, निवृत्ति धर्म, स्वाभाविक धर्म, आचार धर्म र आपद धर्म, यस्तै प्रकारले यी सबै प्रकारका धर्महरूको पालन गर्नुपर्दछ। मनुष्यले देशकाल परिस्थिति अनुसार यी सबैको दायित्व पूर्ण गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर धर्मको संक्षिप्त रूपले विवेचना गरियो, सारांश रूपले विवेचना गरियो। यसैका साथमा यो विषयलाई विराम गरिन्छ। हरि ओम तत्सत।